हेलो एन्ड व्हाट्सअप सन्चै हुन्छ भन्ने आशा लिएर चाहिँ म आज चाहिँ भिडियो बनाउन जाँदैछु हैन र सबले चाहिँ माया दिनुहुन्छ भनेर र सिम्पली आजको भिडियोमा चाहिँ म के भन्न जाँदैछु भने चाहिँ तपाईहरुले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ वेबसाइटमा जुन भिडियो हुन्छ त्यसलाई चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो भिडियोहरु चाहिँ तपाईहरुले सिम्पल तरिकाले चाहिँ तपाईहरु डाउनलोड गर्न सक्नुहुन्न त्यसकारण चाहिँ सिधै तपाईहरु चाहिँ त्यसको लागि चाहिँ अहिलेको लागि चाहिँ तपाईहरु ल्यापटपमा अथवा तपाईहरु पीसी युज गर्नुहुन्छ अनि पीसीमा आउनु होला र त्यसपछि चाहिँ सिम्पली त्यसपछि चाहिँ त्यहाँ एउटा एक्सटेन्सन एड गर्नु पर्ने छ हैन एक्सटेन्सनको नाम जुनसुकै पनि हुन सक्छ किनकि तपाईहरुले एक्सटेन्सन चाहिँ यहाँ चाहिँ जुनसुकै पनि युज गर्न सक्नुहुन्छ मैले चाहिँ फ्ल्याश भिडियो डाउनलोडर गरिरहेको छु किनकि यो चाहिँ सबैभन्दा धेरै चाहिँ डाउनलोड भएको छ यदि तपाईहरुले चाहिँ अब सबैभन्दा धेरै डाउनलोड भएको हेर्नु गर्न लाग्छ भने चाहिँ तपाईले गर्न सक्नुहुन्छ यहाँ चाहिँ सिम्पली क्रोम वेब ब्राउजर वेब स्टोर भनेर चाहिँ सर्च गर्नु होला र त्यसपछि चाहिँ तपाईहरुले देख्नुहुन्छ यहाँ चाहिँ विभिन्न किसिमका देख्नुहुन्छ यहाँ चाहिँ तपाईहरुले देख्नुहुन्छ भिडियो डाउनलोडर भनेको छ र यसबाट चाहिँ तपाईहरुले आफ्नो इन्स्टाग्राममा होस् अथवा तपाईहरुले फेसबुकमा रहेको भिडियो हुन सक्छ त्यो चाहिँ सबै किसिमका भिडियोहरु चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र त्यो कसरी डाउनलोड गर्ने त्यो चाहिँ म तपाईहरुलाई देखाउँछु र सिम्पली कुनै पनि एउटालाई चाहिँ एड गर्नु होला मैले एड गरिसकेको छु सिम्पली मेरो चाहिँ एड भइसकेको छ एड भयो भने चाहिँ तपाईहरुलाई यहाँ चाहिँ भिडियो छ अथवा छैन नोटिफिकेसन आउने छ र त्यसपछि चाहिँ म चाहिँ फेसबुकमा जाने छु हैन फेसबुकमा चाहिँ मेरो ड्याशबोर्डमा जुनसुकै पनि आएको छ हैन त्यसमा चाहिँ म हेर्ने छु भिडियो र डाउनलोड गर्ने छु र साथीहरु हैन यदि तपाईहरुलाई चाहिँ लाइक प्रिमियर प्रो चाहिँ फुल भर्जन चाहिँ डाउनलोड गर्नुपर्छ भने चाहिँ यहाँ चाहिँ मैले अपडेटहरु दिइरहने गर्छु यहाँ फेसबुकमा तपाईहरुले चाहिँ फेसबुक लिंक चाहिँ तपाईहरुले तल चाहिँ डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ यो च्यानलको चाहिँ एबाउटमा गएर हेर्नु होला एबाउट सेक्सनमा र त्यहाँ पनि तपाईहरुले देख्न सक्नुहुन्छ सिम्पली यसलाई लाइक गर्नु होला फलो गर्नु होला र सिम्पली त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ यसलाई क्लिक गर्नेछौँ यहाँ भिडियो छ कि छैन भनेर र त्यसपछि भिडियो नभेटेको अवस्था सायद मेरोमा न भिडियो पनि हुन सक्छ त्यसपछि चाहिँ हामी सिम्पली होममा जानेछौँ फेसबुकको होम पेजमा त्यसपछि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ भिडियो स्क्रोल गर्नुपर्ने छ हल्का फुल्का हैन स्क्रोल गर्दा गर्दै तपाईहरुले भिडियो यहाँ चाहिँ आयो भने चाहिँ तपाईहरु चाहिँ यहाँ चाहिँ नोटिफिकेसन पनि आउने गर्छ कि यहाँ चाहिँ यु हेभ भिडियो भनेर र देख्नुहुन्छ यहाँ चाहिँ नोटिफिकेसन आइसकेको छ देख्नुहुन्छ यहाँ चाहिँ नोटिफिकेसन आइरहेको छ है नोटिफिकेसन चाहिँ मेरो नेटको कारण चाहिँ हल्का स्लो हुन सक्छ र मेरो चाहिँ यहाँ चाहिँ नोटिफिकेसन आइरहेको छन् यहाँ चाहिँ तपाईहरुले सिम्पली यसरी चाहिँ जुनसुकै पनि तपाईहरुले चाहनुहुन्छ त्यो चाहिँ लिंक आउने छ अथवा लिंकलाई चाहिँ तपाईहरुले यहाँ चाहिँ लिंक पनि कपी गरेर हेर्न सक्नुहुन्छ कुन त्यो चाहिँ वेबसाइटको भनेर कुन भिडियो आयो भनेर तपाईहरु भी चीरफाड़ आर्टिस्ट हुए ना आज तक सबके चाहने भने चाहिँ यहाँ चुरा के फिर उसी बुक की कहानी र त्यस्तो गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ के हुन सक्छ भनेपछि भिडियो जुन रहेको छ त्यो चाहिँ क्वालिटीमा नहुन सक्छ त्यसकारण चाहिँ यसबाट चाहिँ सिधै डाउनलोड गर्नु होला यसबाट चाहिँ यहाँ गएर चाहिँ तपाईहरुले सेभ गर्न सक्नुहुन्छ जुनसुकैबाट पनि साथीहरु आजलाई यति नै कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नु होला र यदि तपाई फर्स्ट टाइम यो च्यानलमा हुनुहुन्छ भने चाहिँ प्लिज डु शेयर एन्ड सब्स्क्राइब हैन र साथीहरु धेरै भयो कमेन्ट नगरेको तपाईहरुले तल चाहिँ कमेन्ट गरेर भनौं हैन लेट्स 1K पुराउँ के जसरी नि हैन त्यो चाहिँ सबैभन्दा मेन टार्गेट हो 1K पुराउनु र तपाईहरुलाई चाहिँ कस्तो टाइपको भिडियोहरु चाहिएको छ तपाईहरुले चाहिँ कमेन्ट डाउन बिलो हैन मैले चाहिँ आजकल चाहिँ थरीका भिडियो हालिरहेको छु किनकि तपाईहरुले कस्तो टाइपको मन पर्छ आजसम्म मैले चाहिँ तपाईहरुलाई सायद मैले थाहा पाउन सकेको छैन अथवा तपाईहरुले मलाई भन्नु भएको छैन हैन सो तपाईहरु चाहिँ शेयर गर्नु होला आफ्नो लिंक्सहरु भन्नु होला कमेन्टमा कस्तो लाग्यो भिडियो राम्रो छैन भन्नुस् केही छैन हैन म चाहिँ सुधार्ने छु र सुधार्ने कोसिस गर्छु हस्त बाइ बाइ जय नेपाल कीप वाचिङ कीप शेयरिङ Bye. Peace. Bye.